मेजर ब्रेकिङ न्यूज गाइज, ट्रम्पले चाहिँ इरानको प्लान्ट इनर्जीमाथि गर्ने हमला अहिले 10 दिनको लागि रोकेको छ र पहिला 48 दिनको अल्टिमेटम, त्यस पछाडि थप 5 दिन र अहिले फेरि 10 दिन। ढुक्क भएर फलो गर्नुहोस्, म तपाईहरुलाई चाहिँ फिल्टर नगरेको कुराहरू बुझाउने कोसिस गर्छु। जियो पोलिटिक्स चाहिँ हामीले सोचे जस्तो ब्ल्याक एन्ड व्हाइट छैन। यहाँ सबै देशले चाहिँ आफ्नो इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने कोसिस गर्छ। जब मिसाइल्सहरू चल्न थाल्छ नि, तब मार्केटमा चाहिँ तल्का मचिन्छ, तेलको भाउ उकालो चढ्छ, स्टक मार्केट तल झर्छ र करेन्सीजहरू चाहिँ विक हुन्छ र त्यो इन्स्टिट्युसनहरूलाई चाहिँ अलरेडी थाहा हुन्छ र उनीहरूले चाहिँ आफ्नो गोजीलाई पुरै टाइट गरेर बसेको हुन्छ। र अहिले यो वारको क्राइसिस चाहिँ अहिले सबैले भोग्नु परिरहेको छ। यसको प्रभाव चाहिँ क्युबामा पुरै अन्धकार छ, कुनै बत्ती बिजुली तेल केही छैन। र अहिले फिलिपिन्समा पनि तपाईँको अटो रिक्सादेखि चाहिँ बस ट्रेन केही पनि चल्दैन, किनकि सबैजना अहिले त्यहाँनिर हिजो अस्ति बस ट्रेनमा जाने मान्छेहरू पनि अहिले आफ्नो अफिस चाहिँ हिँडेर गइरहेको देखिन्छ रिपोर्ट्सहरूको अनुसार। बङ्गलादेश, श्रीलङ्का पनि आज नभए भोलि हुन्छ र हाम्रो नेपालले पनि 1 हप्ता 2 हप्तामा यो क्राइसिसहरू फेस गर्नुपर्ने हुन्छ। अहिले यो भइरहेको संसारभरिको क्राइसिसको जिम्मा चाहिँ कसलाई जान्छ भन्दाखेरि कसले सुरुमा एट्याक गर्यो हो, ट्रम्प र इजरायललाई जान्छ। र ट्रम्पले चाहिँ अहिले त्यही तरिकाले म्यानिपुलेट गर्न खोजिरहेको छ मार्केटलाई चाहिँ तलमाथि। सिम्पल भाषामा भन्ने हो भने वार चल्यो भने तेल ग्यासको भाउ सबै बढ्छ र वार रोक्यो भने तेल ग्यासको भाउ अलिकति घट्छ। ट्रम्पले यहाँनिर चाहिँ म्यानिपुलेट गराएर चाहिँ आफ्नो जनताहरूलाई चाहिँ कसरी झुटो आश्वासन दिन्छ भने हामीसँग चाहिँ पुरै तेल छ। The amazing thing is we don't need the Hormuz Strait. We don't need it. We have twice the amount of oil as Saudi Arabia or Russia, and soon it'll be 3 times the amount. Drill, baby, drill. इभन रसिया र साउदी अरब भन्दा पनि हामीसँग चाहिँ डबल तेल छ। हामीलाई कुनै चिन्तै छैन र भविष्यमा चाहिँ अझै संसारमा नभएको 3 गुणा बढी तेल चाहिँ हामी अमेरिकासँग हुन्छ भनेर यसरी भन्छ। र हामी अमेरिकन्सहरूले चाहिँ उपभोग गरेर पनि नसक्ने छल्ला बिल्ला हामीसँग तेल छ भनेर यसरी दाबी गर्छ। यदि त्यो कुरा चाहिँ सत्य हो भने सबै देशमा तेलको भाउ बढ्दा अमेरिकामा त नबढ्नु पर्ने, तर अमेरिकामा चाहिँ किन बढिरहेको छ त भन्ने कुरा यहाँनिर आउँछ है। फेरि तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नु होला र नेक्स्ट अपडेटको लागि मलाई फलो गर्नु होला।